इर्मिया 45 अध्याय बारुकलाई सन्देश। यहुदाका राजा योसियाको छोरा यहोयाकीमका राजकालको चौथो वर्षमा नेरियाका छोरा बारुकले इर्मिया अगमवक्ताले लेखाएका वचन एउटा पत्रको मुठोमा लेखिसकेपछि इर्मियाले बारुकलाई भने, बारुक, परमप्रभु इजरायलका परमेश्वरले तिमीलाई भन्नुभएको कुरा यही हो। तैँले भनिस्, धिक्कार मलाई, किनकि परमप्रभुले मेरो दुःखमाथि दुःख थपिदिनुभयो। सुस्केरा मार्दा म थाकिसकेँ, म कतै पनि विश्राम पाउँदिन। परमप्रभु भन्नुहुन्छ, तैँले त्यसलाई यसो भन्। परमप्रभु यसो भन्नुहुन्छ, मैले जे बनाएको छु त्यो म भत्काउनेछु, देशभरि नै मैले जे रोपेको छु त्यो म उखेल्नेछु। के त चाहिँ आफ्नै निम्ति ठुला कुराहरू खोज्छस्? ती नखोज, किनकि म सबै मानिसहरूमाथि सर्वनाश ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। तर त जहाँ जान्छस् ती सबै ठाउँमा तेरो ज्यान समेत म तँलाई उम्कन दिनेछु।